जाङ्मु शेर्पाको हट एन्ड बोल्ड लुक्सले तानेको हो त मुख्यमन्त्रीलाई दिएको चर्चा भएपछि मुख्यमन्त्री राईको हुनेवाला श्रीमती जाङ्मु शेर्पा पहिलो पटक मिडियामा बालिका खण्डका यो नाम विगतदेखि वर्तमान समय प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईसँग जोडिँदै आइरहेको नाम हो यो नाम न ना केवल मुख्यमन्त्री राईसँग जोडियो बल्कि राईसँग नाता कायम गरी गरिपाउँ भनेर अदालत अदालतसम्मकै नै हङ्गामा गर्यो बालिका भन्ने बित्तिकै शेरधन शेरधन भन्ने बित्तिकै बालिका भन्ने भन्नेसम्म स्थिति बनिरहेको बेला एक्कासी शेरधनको विवाह चर्चाको विषय बनेको छ मुख्यमन्त्री शेरधनले आफूभन्दा बिस वर्ष कान्छी जाङ्मु शेर्पासँग बिहे गर्दैछन् भन्ने कुरा बाहिरिएपछि यति बेला सामाजिक सञ्जालमा पुरै तरङ्ग नै आएको छ को हुन् त जाङ्मु शेर्पा भन्ने प्रश्न पनि धेरैको मनमा रहेको छ जाङ्गमु शेर्पाले शेरधनसँगको वैवाहिक सम्बन्धको कुरा बाहिरिएपछि पहिलो पटक मिडियामा आफ्ना कुराहरू राखेकी छन् उनी एक मोडल हुनुका साथै कार्यक्रम प्रस्तुता पनि भएको कुरा उनी आफैले बताएकी छन् तेह्र वर्षको उमेरमा मिस किट क्वीन नेपालमा भाग लिएकी उनले त्यस लगतै उनले विभिन्न ब्युटी पेजेन्टमा सहभागी हुँदै मिस मङ्गोल नेपालको उपाधि जितेकी थिइन् ई कलेज मिस एसएलसी हुँदै मिस मङ्गल नेपाल टु थाउजन्ड एटिनको उपाधि जितेसँगै चर्चामा आएकी जाङ्मुले विभिन्न म्युजिक भिडियोमा अभिनय समेत गरेकी छन् मोडल जाङ्मु मो इन शेर्पा टु थाउजन्ड नाइन्टिनमा सगरमाथा आरोहण गर्ने तयारीमा थिइन् यसका लागि उनी सगरमाथा आधार शिविरमा पनि पुगिन् हाई अल्टिट्युड टेस्टका लागि शिविर पुगेको केही महिनामै मिस मङ्गोलमा भिरिन् मिस मङ्गोल टु थाउजन्ड एटिनको विजेता भनिन् उनी मिस मङ्गोलको ताज जितेसँगै लक्ष्यको बाटो मोरियो त्यसपछि सगरमाथा आरोहणको कार्यक्रम थाँती राखेर रा, असहाय बालबालिकाका लागि छात्रवृत्ति कार्यक्रम योजना अघि सारिन्